आदरणीय दर्शकबिन, स्थानीय तह निर्वाचन विशेष कार्यक्रममा आजको अतिथि हुनुहुन्छ किराँत याखा छुम्माका अध्यक्ष लिल रोगु। उहाँलाई सबैभन्दा अगाडि स्वागत गर्न चाहन्छु। धन्यवाद, सेवायल, नमस्कार। आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई यो जातित्वको बारेमा केही सोध्न चाहन्छु, होइन? सबैभन्दा अगाडि चाहिँ याखा जाति भनेको कस्तो खालको जाति हो र हाम्रा दर्शकलाई चाहिँ जानकारी गराइदिनुहोस् न। याखा जाति भन्नाले पूर्वी नेपालको विशेष गरी पहाडी जिल्ला शङ्खसभा, धनकुटा, इलाम, पाँचथर देखेर ताप्लेजुङ, तीर्थुम लगायतका जिल्लाहरूमा आदिमकालदेखि बसोबास गर्दै आएका मौलिक संस्कार, संस्कृति, भाषा, धर्म भएका एक आदिवासी जनजातिहरू याखा जाति भनेको भन्छ। याखालाई कसैले लिम्बूसँग नजिक र कसैले चाहिँ राईसँग नजिक भनेर भन्छन्, होइन? वास्तवमा कोसँग नजिक हो? यो अब भौगोलिक बसोबासको आधारबाट र सांस्कृतिक अलिकति सामिप्यताको कारणले गर्दाखेरि लिम्बूसँग कसैले नजिक भन्ने गरेका छन्, कसैले अब राईसँग नजिक बसोबास गर्ने राई लेखेका छ। तर वास्तवमा याखा जाति भनेको बेग्लै जाति हो। अब लिम्बू, राई, अन्य आदिवासी जनजातिहरू जस्तै याखा जाति पनि एक बेग्लै आफ्नो पहिचान भएको, संस्कार संस्कृति भएको जाति हो। यसमा कुनसँग नजिक, कुनसँग टाढा भन्दा पनि यसका केही विशेषताहरू छन्। यो लिम्बूसँग नजिक हुनु नजिक हुनुमा अथवा राईसँग नजिक हुनुमा यसको चाहिँ विशेष गरी मलाई के लाग्छ भने पहिले हाम्रा मान्छेहरू विदेश जाने चलन थियो, अहिले पनि अब मूल थलोबाट माइग्रेट हुने चलन छ। अब याखा जनजातिहरू चाहिँ अलिकता अल्पसङ्ख्यक जातिमा भएको हुँदाखेरि उनीहरू विदेश जाँदाखेरि, विशेष गरी गोर्खा भर्तीमा जाँदाखेरि उनीहरूले अब राईहरूको समूह ठुलो, लिम्बूहरूको समूह ठुलो र आफ्नो पहिचान चाहिँ अब अलिकता ठुलो समूहसँग मिसिँदाखेरि, त्यसमै समाहित हुँदाखेरि आफ्नो चाहिँ अलिकता आठ वर्ष लाग्ने होला सायद। विशेष गरी त्यही अब भर्ती, गोर्खा भर्ती जाँदाखेरि चाहिँ अब याखाले चाहिँ कसैले लिम्बू लेखेको कारण छ, कसैले चाहिँ राई लेखेको कारण छ, कसैले देवान लेखेको कारण छ। तर यो नजिक टाढा भन्दा पनि यो चाहिँ एउटा मौलिक संस्कृति भएको, मौलिक परम्परा भएको एउटा छुट्टै जाति हो। नेपाल सरकारबाट सूचीकृत बन्नको लागि, सूचीकृत आदिवासी बन्नको लागि चाहिँ निश्चित सूचक पनि हुनुपर्छ, होइन? त्यसमध्येमा चाहिँ आफ्नो थाकथलो पहिचान पनि एउटा हो। हजुर, याखाहरूको चाहिँ थाकथलो चाहिँ कहाँ हो? याखाहरूको मुख्य थाकथलो चाहिँ शङ्खसभा र धनकुटा नै हो। त्यहीँबाट अहिले विभिन्न ठाउँमा चाहिँ अब माइग्रेट भएर अहिले झन्डै अब 44 जिल्लाभन्दा बढीमा चाहिँ विस्तार भएको छ, लगायत विदेशमा पनि विभिन्न ठाउँमा चाहिँ फैलिएर बसोबास गरेको अवस्था हो। अब तपाईँले भन्नुभयो अहिले 44 जिल्लामा चाहिँ फैलिएको छ भनेर, अब यो सबै जिल्लाहरूमा हेर्दाखेरि चाहिँ याखाहरूको जनसङ्ख्या चाहिँ कति छ अहिले? याखाहरूको जनसङ्ख्या यस्तो छ, अब हाम्रो जनसङ्ख्या त्यही त अघि पनि भनियो, अब कसैले धेरै जस्तोले राई, लिम्बू, कसैले देवान, कसैले चाहिँ जिमी, विभिन्न लेख्ने हुँदाखेरि याखाले, याखा चाहिँ लेख्ने नभएको हुँदाखेरि थोरै सङ्ख्याले मात्रै याखा लेख्ने हुँदाखेरि यसको जनसङ्ख्या एकदम थोरै छ। अहिलेको नयाँ सेन्ससबाट चाहिँ हामीले मैले डाटा लिइसकेको छैन। पहिले चाहिँ करिब करिब 24,336 जस्तो लाग्छ, त्यस्तो छ 2068 जनगणनामा। अनि अहिले स्थानीय तह निर्वाचनको माहौल छ, होइन? त्यसमा चाहिँ समावेशिताको, अल्पसङ्ख्यकहरूको समावेशीको र पहुँचको कुराहरू उठिरहेको छ, होइन? समावेशीको कुरा गर्दाखेरि अहिलेको स्थानीय निर्वाचनमा चाहिँ याखा जातित्वबाट चाहिँ कतिजना जति चाहिँ उम्मेदवार बन्न सफल हुनुभएको छ, तपाईँसँग केही त्यसको जानकारी छ? हामीले अब डाटा त मागेको थियौँ, अब यसमा पनि फेरि समस्या के भयो भने अघि हजुरले भने जस्तै विभिन्न लिम्बू लेख्ने, राई लेख्ने कारणले गर्दा, देवान लेख्ने कारणले गर्दा अब एक्ज्याक्ट ऊ छैन। तर अहिलेसम्म मेरो जानकारी अनुसार 5 गाउँपालिका र नगरपालिकामा चाहिँ अध्यक्ष, मेयरको उम्मेदवारहरू हुनुहुन्छ। त्यसै अध्यक्षहरूमा चाहिँ वडा अध्यक्षमा 11 हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। यो चाहिँ गत निर्वाचनभन्दा अलिकति हाम्रो उम्मेदवारी कम परेको अवस्था छ।
यसमा पनि महिलाको सहभागिता चाहिँ कस्तो छ? महिलाको सहभागिता एकदम कम छ, महिलाको सहभागिता एकदम कम छ। पहिले चाहिँ एकजना महिला उप प्रमुखमा निर्वाचित हुनुभएको थियो, अब अहिले चाहिँ अब महिला उम्मेदवारीको मलाई जानकारी छैन। आदिवासी भन्नाले चाहिँ आफ्नो प्रथा परम्परा छुट्टै भएको हुन्छ होइन, आफ्नो प्रथा परम्परा भएको जाति हो र आदिवासीको आफ्नै प्रथाजनिक संस्थाहरू पनि छन्। विभिन्न हाम्रो अहिले जुन नेपाल सरकारबाट सूचीकृत भएको आदिवासी जनजातिहरू छ, आफ्नो छुट्टा छुट्टै प्रथाजनिक संस्थाहरू छ। अहिले याखाको कुरा गर्नुपर्दाखेरि चाहिँ याखाको प्रथाजनिक संस्था कुन हो र प्रथाजनिक संस्थाको भूमिका चाहिँ कस्तो थियो र अहिले कस्तो छ? अब यस्तो छ, याखाहरूको अब सामान्यतः यस्तो आफ्नो घना बस्तीहरू अब यो मिक्स्ड कम्युनिटीमा बसोबास गरेको हुँदाखेरि अन्य कल्चरले यसलाई चाहिँ अब मिश्रित रूपमा नै गइरहेको छ। तर पहिले हामीले सुन्दाखेरि बुझ्दाखेरि याखाहरूको आफ्नै प्रथाजनित कानुनहरू थियो, चलनहरू थियो। अब एउटा गाउँको बुढापाका मुख्य मान्छेले चाहिँ कतिपय जस्तै ज्यान केसहरू बाहेक अन्य सामान्य केसहरू पनि मुद्दा मामलाको कुराहरू पनि त्यसलाई छिन्ने होइन, त्यसलाई चाहिँ नि के भन्छ उजुर बजुरहरूमाथि जान नपाउने ती स्थानीय रूपमा नै चाहिँ त्यसलाई मुद्दाको छिनोफानो गर्ने चलन थियो भन्ने हामीले सुन्नमा आएको हो, सुनेको हो। तर अब हामीले चाहिँ त्यो चलनलाई त्यो प्रथालाई हामी अलिक देख्न पाइएन। त्यसो भए अहिले प्रथाजनिक संस्था चाहिँ अहिले चालु अवस्थामा छैन? अहिले चाहिँ हाम्रो अब सबै अब छ्यासमिस हाम्रो सबै कम्युनिटी एकदम करिब याखाहरूको अब समुदाय अब अल्पसङ्ख्यकभित्रै पर्ने पनि हो र यसमा चाहिँ छ्यासमिस समाज चाहिँ भएको हुँदाखेरि आफ्नै अब त्यस्तो प्रथाजनित कानुनहरू चलनहरू को चाहिँ कम अभ्यास भएको पाइन्छ। अहिले हामी चाहिँ स्थानीय तह निर्वाचन विशेष कुराकानीमा भएको हुनाले चाहिँ स्थानीय तहको मात्र कुरा होइन, होइन राज्यका हरेक निकायमा याखा सँगसँगै जस्तै थोरै जनसङ्ख्या भएको अल्पसङ्ख्यक आदिवासीहरूको सहभागिता र पहुँचको प्रश्न उठिरहेको छ होइन। अरूमा चाहिँ अरू तहमा स्थानीय तहमा मात्रै होइन अरू तहमा चाहिँ कस्तो अवस्था छ, जस्तो कि प्रशासनिक राजनीतिक दल र अन्य निकायहरूमा चाहिँ कस्तो छ सहभागिता? याखाहरूको अब केन्द्रीय स्तरमा राज्यमा पहुँच पुग्ने खालको एउटा शक्ति निर्माण हुन सकेको छैन। जति पनि राजनीतिक पार्टीहरूमा लागेका अब याखाहरू हुनुहुन्छ हुन्छ, केन्द्रीय स्तरमा पनि पुग्नुभएको छ, जिल्ला स्तरमा हुनुहुन्छ, स्थानीय तहमा हुनुहुन्छ। जस्तै अब हाम्रो दुईजना एउटा सङ्घीय सांसदहरू पनि हुनुहुन्छ, प्रदेश सांसद अब उसमा एक नम्बर प्रदेश हुनुहुन्छ, अघि पनि भनियो नगरपालिका गाउँपालिकामा वडा अध्यक्षहरू भयो होइन, सदस्यहरू हुनुहुन्छ। प्रशासनिक क्षेत्रमा पनि एकदम कम छ, त्यस्तो प्रशासनमा चाहिँ एकदम कमै नै भएको मैले पाउँछु। अहिलेसम्म भन्दा अहिलेसम्मको इतिहासमा सबैभन्दा माथि लो पदमा पुगेको भने एकजना स्वर्गीय दुर्गाङ याखा हुनुहुन्थ्यो, उहाँ सहसचिवमा रिटायर हुनुभयो। अब अहिले सेकेन्ड क्लास अफिसर थर्ड क्लास अफिसरहरू त्यस्तो त हुनुहुन्छ, तर नगण्य मात्रामा थोरै मात्रै हुनुहुन्छ। निर्वाचनकै कुरा गर्दाखेरि अन्य निकायहरू सँगसँगै निर्वाचनकै कुरा गर्दाखेरि पनि अघिल्लो स्थानीय निर्वाचनको बेलाको भन्दा अहिले चाहिँ सहभागिता उम्मेदवारीहरू नै कम छ भन्ने कुरा हजुरले गर्नुभयो होइन, यसलाई चाहिँ हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ? राज्यको विभिन्न तहदेखि स्थानीय निर्वाचनमै अहिले हेर्ने हो भने त अघिल्लो निर्वाचनभन्दा त अहिले त सहभागिता त झन् बढ्दै जानुपर्ने हो, घटेर गएको छ, यसको मूल कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? यो त एउटा त राज्यको पोलिटिकल पार्टिजहरूको हाम्रो अल्पसङ्ख्यकहरू आदिवासी जनजातिहरूप्रति हेर्ने दृष्टिकोण नै अलिकत पूर्वाग्रही भनौँ कि अब राज्यको मूल राजनीतिक पार्टीहरूसँग चाहिँ हाम्रो जातिको पहुँच पुग्न नसकेर हो कि मलाई लाग्छ हाम्रा याखाहरू पहिलेको तुलनामा अहिले कमै अब उम्मेदवारी नै थोरै भएपछि निर्वाचित हुने पनि कमै सम्भावना रहन्छ। यो चाहिँ हाम्रो त्यही त राज्यको हेर्ने दृष्टिकोण, पोलिटिकल पार्टिजहरूको हेर्ने दृष्टिकोणमा नै अब यहाँका अल्पसङ्ख्यकहरू आदिवासी जनजातिहरूलाई चाहिँ माथि उकास्नुपर्छ, उनीहरूले अवसर दिनुपर्छ भन्ने कुरामा चाहिँ अलिकत उहाँहरूको हेर्ने दृष्टिकोण रिजिड भएको हो कि भन्ने मलाई लाग्छ।
जबसम्म अब हाम्रा अल्पसंख्यकहरू आदिवासी जनजातिहरू माथि उठ्न सक्दैनन् तबसम्म त अब देशले जुन अहिलेको वर्तमान 2072 सालको संविधानले प्रत्याभूत गरेका अधिकारहरू छन् त्यसलाई समेत यसले चाहिँ एउटा कुठारहत गरेको जस्तो मलाई लाग्दछ। अब यसरी हरेक क्षेत्रमा पहुँच कम हुनाले चाहिँ उहाँहरूलाई भनौँ न कस्तो असर परेको छ होइन, अनि सेवा सुविधा त सबै नागरिकले पाएकै होला। हजुर हजुर, आम नागरिकले जस्तै अब याखाले पनि अब जे पाइरहेछ त्यो त छँदैछ नै, तर अब के हुँदो रहेछ भनेदेखि जबसम्म अब निर्णय गर्ने ठाउँमा पहुँच पुग्न सक्दैन तबसम्म त्यो जाति त्यो समूह अगाडि बढ्न सक्दैन। त्यसको लागि मूल थलो भनेको चाहिँ राजनीति नै हो। अब राजनीतिमा नै अब हाम्रो पहुँच नभएपछि निर्णय गर्ने ठाउँमा पहुँच नभएपछि निश्चित रूपमा अब हाम्रो जस्तो अल्पसङ्ख्यक भएको याखा जातिहरूमा अब सोचे अनुरूप देशले मागे अनुसार संविधानमा व्यवस्था भए अनुसार को चाहिँ नि आफ्ना हक अधिकारहरू स्थापित गर्नको लागि कठिनाइ भइरहेको छ। यसमा चाहिँ सम्बन्धित निकायहरूले पार्टीहरूले राज्यले सोचेर पछाडि परेको वर्ग क्षेत्र समूहहरूलाई पनि माथि उठाउनको लागि चाहिँ प्रयास गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अन्तमा चाहिँ अब राज्यका निकायहरूलाई चाहिँ सहभागितामूलक र समावेशीमूलक बनाउन के गर्न सकिएला? अब यसको अब अन्त यो 2072 सालको संविधान एउटा प्रोग्रेसिभ संविधान नै म पनि ठान्छु। पहिले पहिलेका संविधानहरूभन्दा यसले धेरै कुराहरू चाहिँ हाम्रा अधिकारहरूले व्यवस्थित गरेको छ, तथापि त्यसले हाम्रा हक अधिकारलाई सबैको हक अधिकारलाई अब जबसम्म व्यवहारमा कार्यान्वयन हुन सक्दैन तबसम्म त्यसको पूर्ण त त्यसले चाहिँ अब जनताहरूले चाहिँ आफ्नो अधिकार स्थापित गर्न सक्दैन। त्यसो भएको हुँदाखेरि पछाडि परेको क्षेत्र वर्ग जातिलाई माथि उठाउनको लागि त्यो समुचित रूपमा चाहिँ अवसर दिनु पर्यो, उनीहरूले चाहिँ अगाडि बढाउनु पर्यो। अब यहाँलाई मैले एउटा दुःखका साथ भन्नुपर्छ, अब हाम्रो अल्पसङ्ख्यकहरू सीमाङ्कृत वर्गबाट प्रतिनिधित्व गर्ने ठाउँहरूमा समेत अब के देखिएको छ भनेदेखि जस्तै गाउँ परिषद परिषदहरू अब नगर परिषदहरूले निर्णय गरेर प्रतिनिधित्व गर्नुपर्ने जस्तै अल्पसङ्ख्यकहरूबाट प्रतिनिधित्व गर्नुपर्ने के भन्छ दलितहरूबाट प्रतिनिधित्व गर्नुपर्ने ठाउँहरूमा समेत यो अवसर नदिइरहेको अवस्था छ भने एउटा सानो तल्लो तहमा चाहिँ त्यस्तो छ भनेदेखि माथिल्लो तहमा कसरी हाम्रो मान्छेहरू पुग्न सक्छन् होला, त्यो निर्णय गर्ने ठाउँमा कसरी कहिले पुग्ने होला, त्यो चाहिँ एकदम विचारणीय कुरो छ, दुःखलाग्दो कुरो छ। यो चाहिँ म राज्य सँगसँगै अब हाम्रो देशका अन्य तमाम जातीय समूह समुदायहरू ठुलो जातीय समूहहरूमा पनि विनम्रपूर्वक अनुरोध गर्छु कि यसमा तल्ल अल्पसङ्ख्यकहरूलाई पनि अवसर दिनुपर्छ, उनीहरूले काम गर्ने वातावरण दिनुपर्छ, ताकि उनीहरूले पनि आफूलाई आफ्नो अधिकार साथसाथै आफूले काम गर्ने वातावरण पाओस् र अगाडि बढ्ने सबैमा काँधमा काँध मिलाएर अगाडि बढ्ने सक्ने अवस्था सिर्जना होस् भन्ने म चाहन्छु। धन्यवाद। यो कुराकानीसँगै इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको स्थानीय तह निर्वाचन विशेष कार्यक्रमबाट म पनि बिदा दिन चाहन्छु। नमस्कार।